जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस् जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस् आदत छैन कसैको पाउमा यो निधार राख्ने मलाई पनि एक अवसर देऊ विचार राख्ने तिमीको हक र हेर्नेमा अधिकार राख्ने जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस् जिन्दगीमा आँसु पिएर मर्नु किन नपरोस् आदत छैन कसैको बाउमा यो निधार राख्ने गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका गर्न त प्रेम गरेको हुँ दुश्मन भनौँ या प्रेमिका रहेछु आँखामा प्रेम राख्ने गर्दनमा हतियार राख्ने मलाई पनि एक अवसर देऊ विचार राख्ने तिमीको हौ र यो दिलमा अधिकार राख्ने आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन् आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन् अन्तिम शेरमा छु आत्मरक्षा आफैमा छँदैछ बुझ्नेले बुझिहाल्छन् नत्र हैसियत नभएको होइन म पनि चौकीदार राख्ने मलाई पनि एक अवसर देऊ विचार राख्ने तिमीको हौ र यो दिलमा अधिकार राख्ने आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन् आत्मरक्षा आफैमा छ बुझ्नेले बुझिहाल्छन् नत्र हैसियत नभएको होइन म पनि चौकीदार राख्ने पहिलो गजल सकिएको छ भन्नुहुन्छ पहिचान भएको के काम भन्नुहुन्छ पहिचान भएको के काम लाग्दैन र मृत्यु पश्चात सम्मान भएको के काम भन्नुहुन्छ पहिचान भएको के काम लाग्दैन र मृत्यु पश्चात सम्मान भएको के काम बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि त्यही बगरको ढुङ्गो भगवान भएको के काम भन्नुहुन्छ पहिचान भएको के काम भन्नुहुन्छ पहिचान भएको के काम लाग्दैन र मृत्यु पश्चात सम्मान भएको के काम बाढीले बगाइदियो मन्दिर पनि पुजारी पनि त्यही बगरको ढुङ्गो भगवान भएको के काम मनमा यही डर छ कतै तिमी आइदिएनौ भने मनमा यही डर छ कतै तिमी आइदिएनौ भने यो प्रकृति पनि यसरी सुनसान भएको के काम मनमा यही डर छ कतै तिमी आइदिएनौ भने यो प्रकृति पनि यसरी सुनसान भएको के काम अचेल यी दिनहरू पनि एजन भएका छन् अचेल यी दिनहरू पनि एजन भएका छन् अचेल यी दिनहरू पनि एजन भएका छन् उज्यालो बोकेर आउने बिहान भएको के काम भन्नुहुन्छ पहिचान भएको के काम लाग्दैन र मृत्यु पश्चात सम्मान भएको के काम अन्तिम शेरमा छु श्रीमतीका लागि आमाका दुःख देख्दैन भने श्रीमतीका लागि आमाका दुःख देख्दैन भने बरु मरे भइबनी सन्तान भएको के काम भन्नुहुन्छ पहिचान भएको के काम लाग्दैन र मृत्यु पश्चात सम्मान भएको के काम। हस्त धन्यवाद। पहिलो चरणका प्रियताहरू वाचन गरेर जानुभयो। म पनि मडेला गर्ने पक्षमै छैन, त्यसैले खैकुन संजोगले यसरी तिम्रो मेरो सफर आयो। खैकुन संजोगले यसरी तिम्रो मेरो सफर आयो, चिताको मुद्रा पनि उठेर अफसोस घर आयो। खैकुन संजोगले यसरी तिम्रो मेरो सफर आयो, चिताको मुद्रा पनि हेर अफसोस उठेर घर आयो।
तीर्थ जाने सपना साकार हुने भो बुढी आमाको भर्खरै तीर्थ जाने सपना साकार हुने भो बुढी आमाको भर्खरै राजधानी बसेका छोराको बिहानै मृत्युको खबर आयो। म मेरो पहिलो गजल सुरु गर्छु अब। भइगो चुप लागेर बस्छ लालटमा लेखिएको मान्छे, भइगो चुप लागेर बस्छ लालटमा लेखिएको मान्छे, मेरो हिया बनिसक्यो सफरमा भेटिएको मान्छे। यार साथी तैले प्रेमिकालाई रुमाल दिए भनिस्, यार साथी तैले प्रेमिकालाई रुमाल दिए भनिस्, म हेर प्रेमिकालाई मुटु सौगात दिएको मान्छे, म हेर प्रेमिकालाई मुटु सौगात दिएको मान्छे। बालुवाटार हिँड्दा पनि सरकारको त्रास मान्दै, बालुवाटार हिँड्दा पनि सरकारको त्रास मान्दैन, सायद निडरमा हुन्छ भोकले रन्थनिएको मान्छे, सायद निडरमा हुन्छ भोकले रन्थनिएको मान्छे। सिप्छ पाखुरामा चलाउँछु देश, सिप्छ पाखुरामा चलाउँछु देश, मै पसिना बगाउँछु, सिप्छ पाखुरामा चलाउँछु देशमै पसिना बगाउँछु भन्न थालेछ बल्ल खाडीबाट फर्किएको मान्छे। भइगो चुप लागेर बस्छ लालटमा लेखिएको मान्छे, देश परिवर्तनको खोक्रो नारा लगाइरहेछ, देश परिवर्तनको खोक्रो नारा लगाइरहेछ आज, देश परिवर्तनको खोक्रो नारा लगाइरहेछ आज। हिजो हाम्रै कर्णाली राप्ती बेच्न तम्सिएको मान्छे, हिजो हाम्रै कर्णाली राप्ती बेच्न तम्सिएको मान्छे। भइगो चुप लागेर बस्छ लालटमा लेखिएको मान्छे, मेरो हिया बनिसक्यो सफरमा भेटिएको मान्छे। म अब आफ्नो दोस्रो गजल वाचन गर्न गइराखेको छु। यो दुश्मन हो, यो दुश्मन हो, दुश्मन कहिले कहीं काम लाग्छ, यो दुश्मन हो, दुश्मन कहिले कहीं काम लाग्छ, यो दुश्मन हो, दुश्मन कहिले कहीं काम लाग्छ, जस्तै भिसा दौडने घोडालाई पनि लगाम लाग्छ। यो दुश्मन हो, दुश्मन पनि कहिले कहीं काम लाग्छ, जस्तै बेहिसाब दौडने घोडालाई लगाम लाग्छ। ए मेघ, ए मेघ, ए मेघ शशीको बन्ना सूर्यमा चलखेल नखेल्नु, ए मेघ शशीको बन्ना सूर्यमा चलखेल नखेल्नु, चिसोले ओसेको हाम्रो जिउमा त घाम लाग्छ। नाङ्गो यज्यौ चढेर सवार नगर्नुस् मालिक, नाङ्गो यज्यौ चढेर सवार नगर्नुस् मालिक, अर्को ठाउँसम्म पुग्न पनि चिठीमा घाम लाग्छ। नाङ्गो यज्यौ चढेर सवार नगर्नुस् मालिक, अर्को ठाउँसम्म पुग्न पनि चिठीमा घाम लाग्छ। हिजो जसको दलालीमा देशको भूगोल बेचियो, हिजो जसको दलालीमा देशको भूगोल बेचियो, उसकै शालिगमाथि माला लाग्छ, सलाम लाग्छ। दुश्मन कहिले कहिले काम लाग्छ, जस्तै बेहिसाब दौडने घोडालाई लगाम लाग्छ। हिजो जसको दलालीमा देशको भूगोल बेचियो, उसकै शालिगमाथि माला लाग्छ, सलाम लाग्छ। चोर्नेहरूले गौतम चोरे चोरी सके ढुकुटीको साँचो, चोर्नेहरूले गौतम चोरे चोरी सके ढुकुटीकै साँचो, मलाई भने सियोसम्म चोर्न पनि बदनाम लाग्छ। चोर्नेहरूले गौतम चोरे चोरी सके ढुकुटीकै साँचो, मलाई भने सियोसम्म चोर्न पनि बदनाम लाग्छ। यो दुश्मन हो, यो दुश्मन हो, दुश्मन कहिले काहीँ काम लाग्छ, जस्तै बेहिसाब दौडने घोडालाई पनि लगाम लाग्छ। धन्यवाद। यादहरू जति गरे पनि आगजनी किन जाँदैनन्, यादहरू जति गरे पनि आगजनी किन जाँदैनन्,
छोडी जानेले जान्छु पनि भनी किन जाँदैनन् वाह वाह क्या सुन्दर वाह यादहरू जति गरे पनि आजनी किन जाँदैनन् छोडी जानेले जान्छु पनि भनी किन जाँदैनन् हजारौं फुलका हत्यारा हुन् यी अरिङ्गालहरू हजारौं फुलका हत्यारा हुन् यी अरिङ्गालहरू हजारौं फुलका हत्यारा हुन् यी अरिङ्गालहरू सरकार तिनी हिरासतसम्म किन जाँदैनन् वाह वाह सरकार तिनी हिरासतसम्म किन जाँदैनन् मिति सकिएका विदेशी वस्तु प्रशस्त जान्छन् मिति सकिएका विदेशी वस्तु प्रशस्त जान्छन् राजधानीमा यो कर्णालीका उब्जनी किन जाँदैन सकिएका विदेशी वस्तु प्रशस्त जान्छन् मिति सकिएका विदेशी वस्तु प्रशस्त जान्छन् राजधानीमा यो कर्णालीका उब्जनी किन जाँदैन पहिले कर्णालीलाई समर्पित गरेर 3टा शेर सुनाए म पहिलो चरणको पहिलो गजल प्रस्तुत गर्छु सायद म जुनसुकै ठाउँमा पनि कम हुन्छु सायद म जुनसुकै ठाउँमा पनि कम हुन्छु रुनेहरूको प्रतिस्पर्धा गर्नुहोस् प्रथम हुन्छु म जुनसुकै ठाउँमा पनि कम हुन्छु रुनेहरूको प्रतिस्पर्धा गर्नुहोस् प्रथम हुन्छु तिमीसँग भेटिएर छुटिएपछि यस्तो लाग्यो तिमीसँग भेटिएर छुटिएपछि यस्तो लाग्यो अब यत्तिकै सकिन्छु म यत्तिकै खत्तम हुन्छु यत्तिकै सकिन्छु म यत्तिकै खत्तम हुन्छु प्रतिस्पर्धा गर्नुहोस् तिमीसँग भेटिएर छुटिएपछि यस्तो लाग्यो तिमीसँग भेटिएर छुटिएपछि यस्तो लाग्यो अब यत्तिकै सकिन्छु म यत्तिकै खत्तम हुन्छु रुनेहरूको प्रतिस्पर्धा गर्नुहोस् प्रथम हुन्छु दुनियाँले मलाई जे जसरी प्रयोग गर्छ दुनियाँले मलाई जे जसरी प्रयोग गर्छ दुनियाँले मलाई जे जसरी प्रयोग गर्छ कसैलाई विषादी कसैलाई मलम हुन्छु विषादी कसैलाई मलम हुन्छु रुनेहरूको प्रतिस्पर्धा गर्नुहोस् प्रथम हुन्छु गजलको अन्तिम शेर यहाँ म काल बन्छु एक मानसिकता अनुसार काल बन्छु एक मानसिकता अनुसार यहाँ म काल बन्छु एक मानसिकता अनुसार अर्को मानसिकतामा मान्छे स्वर्ग लिने माध्यम हुन्छु मानसिकतामा मान्छे स्वर्ग लिने माध्यम हुन्छु सायद म जुनसुकै ठाउँमा पनि कम हुन्छु रुनेहरूको प्रतिस्पर्धा गर्नुहोस् प्रथम हुन्छु राम्रो बहिनी राम्रो क्या बात पहिलो चरणको दोस्रो गजल वाचन गर्न चाहन्छु श्रद्धाञ्जली नलिनु परोस् नदिनु परोस् श्रद्धाञ्जली नलिनु परोस् नदिनु परोस् बरु घात गरेर जानेलाई पनि सम्झिनु परोस् श्रद्धाञ्जली नलिनु परोस् नदिनु परोस् घात गरेर जानेलाई पनि बरु सम्झिनु परोस् हिजो देशका निम्ति बलिदान दिए शहीद बने भर्खर अगाडि गेटमा शहीद गेटमै रिसिभ गर्न जानुभएको थियो त्यहाँ पनि शहीदहरूको फोटो राखिएको थियो हिजो देशका निम्ति बलिदान दिए शहीद बने उहाँ चाहेका हुन् र शालिक भएर उभिनु परोस् देशका निम्ति बलिदान दिए शहीद बने हिजो देशका निम्ति बलिदान दिए शहीद बने कहाँ चाहेका हुन् र शालिक भएर उभिनु परोस् बरु घात गरेर जानेलाई पनि सम्झिनु परोस् केही छैन
रौ तिमी सानो सानो दुःखमा पनि केही छैन तिमी रौ सानो सानो दुःखमा पनि बस मैले सम्झाउँदा तिम्रो आँसु थामिनु परोस् केही छैन रौ तिमी सानो सानो दुःखमा पनि केही छैन रौ तिमी सानो सानो दुःखमा पनि बस मैले सम्झाउँदा तिम्रो आँसु थामिनु परोस् घात गरेर जानेलाई पनि सम्झिनु परोस् गजलको अन्तिम शेर म खोला हुँ तिमी नदी हौ तसर्थ मेरो जिन्दगी हौ म खोला हुँ तिमी नदी हौ तसर्थ मेरो जिन्दगी हौ त्यसैले लाग्दैन तिमीले मेरा निम्ति पर्खिनु परोस् लाग्दैन तिमीले मेरा निम्ति पर्खिनु परोस् श्रद्धाञ्जली न लिनु परोस् न दिनु परोस् घात गरेर जानेलाई पनि सम्झिनु परोस् गजलका शेरहरू यसरी सुरु हुन्छन् ऊ फुल म काँडा हेपिनु स्वाभाविक हो म काँडा हेपिनु स्वाभाविक हो मन्दिर जानेले फुलकै चासो लिनु स्वाभाविक हो म काँडा हेपिनु स्वाभाविक हो मन्दिर जानेले फुलकै चासो लिनु स्वाभाविक हो कसरी सुनाउनु साध्य हुँदैन पुँजीवादको शोषण कसरी सुनाउनु साध्य हुँदैन पुँजीवादको शोषण के यो सर्वहारा वर्गको घाँटी रेटिनु स्वाभाविक कसरी सुनाउनु साध्य हुँदैन पुँजीवादको शोषण कसरी सुनाउनु साध्य हुँदैन पुँजीवादको शोषण के यो सर्वहारा वर्गको घाँटी रेटिनु स्वाभाविक हो म काँडा भिन्नता देखिनु स्वाभाविक हो सुनिने घरमा बसेर भिज्नुको दुखेछु पटक्कै होइन सुनिने घरमा बसेर भिज्नुको दुखेछु पटक्कै होइन आफ्नो सिजनमा यो झरी दर्किनु स्वाभाविक हो मन्दिर जानेले मित्र केही वर्षसम्म दिलमा बसेको मान्छे हो मित्र केही वर्षसम्म दिलमा बसेको मान्छे हो केही वर्ष दिलमा बसेको मित्र अचेल अर्कैको भए पनि सम्झिन स्वाभाविक केही वर्ष दिलमा बसेको मान्छे हो केही वर्ष दिलमा बसेको मान्छे हो यो त भोलि हामीलाई चुनौती भयो क्या बात है सब एक से मित्र केही वर्षसम्म दिलमा बसेको मान्छे हो मित्र केही वर्षसम्म दिलमा बसेको मान्छे हो अचेल अर्कैको भए पनि सम्झिनु स्वाभाविक हो जोडिएकै रब्बरको जस्तो सम्बन्ध हो क्या छौ जोडिएकै रब्बरको जस्तो सम्बन्ध हो के धिकार छौ तान्दासम्म तन्किनु छोले खुम्चिनु स्वाभाविक हो म काँडा भिन्नता देखिनु स्वाभाविक हो मन्दिर जानेले फुलकै चासो लिनु स्वाभाविक हो धन्यवाद पहिलो सकिएको छ र म अब पहिलो चरणको दोस्रो प्रस्ताव गर्छु सोझोदेखि गाउँले न्यु खोज्न
लगातार आउँछ सिल्चोदेखि गाउँले हिउँ खोज्न लगातार आउँछ बुझ्नु पर्थ्यो औजारमा रेती लगाए धार आउँछ सोझोदेखि गाउँले हिउँ खोज्न लगातार आउँछ बुझ्नु पर्थ्यो औजारमा रेती लगाए धार आउँछ सुन्दर सधैँ म प्रभातमा शान्तिको विपुल पुग्न उठ्छु लोकेश गुरु सधैँ म प्रभातमा शान्तिको विपुल पुग्न उठ्छु रेडियोमा हत्या हिंसाको मुख्य समाचार आउँछ सोझोदेखि गाउँले न्युज खोज्न लगातार आउँछ मेरो लागि कात्रो किन्न अझै जानुपर्छ बजार मेरो लागि कात्रो किन्न अझै जानुपर्छ बजार रात परिसक्यो तिम्रो लागि पो सानो भोलि घरमै सिँगार आउँछ मेरो लागि कात्रो किन्न अझै जानुपर्छ बजार तिम्रो लागि पो सानो भोलि घरमै श्रृङ्गार आउँछ मेरो लागि थ्याङ्क यू प्रेम दाइ मेरो लागि कात्रो किन्न अझै जानुपर्छ बजार मेरो लागि कात्रो किन्न अझै जानुपर्छ बजार तिम्रो लागि पो सानो भोलि घरमै श्रृङ्गार आउँछ सोझोदेखि गाउँले हिउँ खोज्न बुझ्नु पर्थ्यो औजारमा रेती लगाए धार आउँछ मिठो युद्ध भूमिको योद्धाले दुश्मन मात्रै देख्छ नठान्नु युद्ध भूमिको योद्धाले दुश्मन मात्रै देख्छ नठान्नु मेरा आँखामा पनि बा आमाको अनुहार आउँछ युद्ध भूमिको योद्धाले दुश्मन मात्रै देख्छ नठान्नु युद्ध भूमिको योद्धाले दुश्मन मात्रै देख्छ नठान्नु मेरा आँखामा पनि बा आमाको अनुहार आउँछ युद्ध भूमिको योद्धाले दुश्मन मात्रै देख्छ नठान्नु युद्ध भूमिको योद्धाले दुश्मन मात्रै देख्छ नठान्नु मेरा आँखामा पनि सोझोदेखि गाउँले हिउँ खोज्न लगातार आउँछ बुझ्नु पर्थ्यो औजारमा रेती लगाए धार आउँछ म अन्तिम शेरमा छु भ्रष्टाचार गरेर मकान ठड्याउने भ्रष्टाचारी ऊ हो भ्रष्टाचार गरेर मकान ठड्याउने भ्रष्टाचारी ऊ हो मलाई छानबिन गर्न किन अख्तियार आउँछ सोझोदेखि गाउँले हिउँ खोज्न लगातार आउँछ बुझ्नु पर्थ्यो औजारमा रेती लगाए धार आउँछ भ्रष्टाचार गरेर मकान ठड्याउने भ्रष्टाचारी हो मलाई छानबिन गर्न किन अख्तियार आउँछ रित्तै आएको छु रित्तै छु कुनै कहानी छैन म रित्तै आएको हुँ रित्तै छु कुनै कहानी छैन यो मनमा दुश्मनलाई समेत घृणा कदापि छैन सुन्दर म रित्तै आएको हुँ रित्तै छु कुनै कहानी छैन यो मनमा दुश्मनलाई समेत घृणा कदापि छैन गल्ती गर्नु पहिले नियम बुझेर मात्र आउनु गल्ती गर्नु पहिले नियम बुझेर मात्र आउनु गल्ती गर्नु पहिले नियम बुझेर मात्र आउनु किनकि यो दिलसँग खेल्नेलाई माफी छैन गल्ती गर्नु पहिले नियम बुझेर मात्र आउनु गल्ती गर्नु पहिले नियम बुझेर मात्र आउनु किनकि यो दिलसँग खेल्नेलाई माफी छैन म गजल सुरु गर्छु यसपछि जाओस् गजल सुरु हुन्छ
सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर के हुन्छ सोचेनौ मलाई दुश्मनको सूचीमा राखेर सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर के हुन्छ सोचेनौ मलाई दुश्मनको सूचीमा राखेर ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु नत्र विचार गरौँला गर्दन रेटी टाउको भुइँमा राखेर सत्यता नबुझी घुमाउन खोज्यौ मुठीमा राखेर के हुन्छ सोचेनौ मलाई दुश्मनको सूचीमा राखेर ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु ए दुश्मन यो मेरो देशको सिमाना हो बुझिराख्नु नत्र विचार गरौँला गर्दन रेटी टाउको भुइँमा राखेर बल्ल चिन्ने छौ चोकमा ठड्याइएको शालिगलाई बल्ल चिन्ने छौ चोकमा ठड्याइएको शालिगलाई बल्ल चिन्ने छौ चोकमा ठड्याइएको शालिगलाई एकपटक सोच्यौ भने देशलाई छातीमा राखेर बल्ल चिन्ने छौ चोकमा ठड्याइएको शालिगलाई बल्ल चिन्ने छौ चोकमा ठड्याइएको शालिगलाई एकपटक सोच्यौ भने देशलाई छातीमा राखेर अन्तिम यो हृदय प्रेमले भरिएको एउटा सागर हो प्रेमले भरिएको एउटा सागर हो यो हृदय प्रेमले भरिएको एउटा सागर हो कहाँ दिन सकिन्छ र प्रेम अञ्जलीमा राखेर यो हृदय प्रेमले भरिएको एउटा सागर हो कहाँ दिन सकिन्छ र प्रेम अञ्जलीमा राखेर सत्यता नबुझी घुमाउन खोजेको मुठीमा राखेर के हुन्छ सोचेनु मलाई दुश्मनको सूचीमा राखेर पहिलो गजल सकिएको छ दोस्रो गजल ठिक छ ठिक छ मारिदिनु शरीर छ आधा के काम ठिक छ मारिदिनु शरीर छ आधा के काम मालिक हजुरलाई हुँदैन भने फाइदा के काम ठिक छ मारिदिनु शरीर छ आधा के काम मालिक हजुरलाई हुँदैन भने फाइदा के काम एक छोरो यही सोचिरहन्छ श्रीमती भएपछि एक छोरो यही सोचिरहन्छ श्रीमती भएपछि एक छोरो यही सोचिरहन्छ श्रीमती भएपछि जिन्दगी काटिहालिन्छ अब बामा के काम एक छोरो यही सोचिरहन्छ श्रीमती भएपछि एक छोरो यही सोचिरहन्छ श्रीमती भएपछि जिन्दगी काटिहालिन्छ अब बामा के काम यी हातहरूलाई लट्ठीसम्म समात्न तागत पुग्दैन यी हातहरूलाई लट्ठीसम्म समात्न तागत पुग्दैन तिमी गर्दैछौ भर्खर जिन्दगीका कुरा के काम सुन्दर मिठो ठिक छ मारिदिनु शरीर छ आधा के काम मालिक हजुरलाई हुँदैन भने फाइदा के काम तिम्रो आँखाले यो देश रोएको देख्दैन भने तिम्रो आँखाले यो देश रोएको देख्दैन भने तिम्रो आँखाले यो देश रोएको देख्दैन भने बरु गर आत्महत्या चढेर सगरमाथा के काम ठिक छ मारिदिनु शरीर छ आधा के काम मालिक हजुरलाई हुँदैन भने फाइदा के काम तिम्रो आँखाले यो देश रोएको देख्दैन भने बरु गर आत्महत्या पुगेर सगरमाथा के काम हस्त धन्यवाद म अक्षर थिए तिम्रो डायरीमा लेखिन पाएँ यति भए पनि तिमीबाट सजिन पाएँ गरिब विद्यार्थी हुनुको फाइदा एउटा यो रहेछ गरिब विद्यार्थी हुनुको फाइदा एउटा यो रहेछ अर्थशास्त्र विषयको उदाहरणमा समेटिन पाएँ जान त ऊ पनि भर्खर मृत्यु सम्झाएर गएको हो जान त ऊ पनि भर्खर मृत्यु सम्झाएर गएको हो जान त ऊ पनि भर्खर मृत्यु सम्झाएर गएको हो म पत्थर हुँ यसकारण उसैबाट ढोगिन पाएँ डायरीमा लेखिन पाएँ यति भए पनि तिमीबाट सजिन पाएँ यसरी पेर मिल्छ
जाओस् जाओस् मेरो इच्छा गुलाब भएदेखि मात्र पूरा हुन सक्यो। गुलाब भएपछि मात्रै मेरो इच्छा गुलाब भएदेखि मात्र पूरा हुन सक्यो। मेरो इच्छा गुलाब भएदेखि मात्र पूरा हुन सक्यो। कसैले उपहार दिएर तिम्रो हातले समातिन पाए। सुन्दर अक्षर थिए तिम्रो डायरीमा लेखिन पाए। यति भए पनि तिमीबाट सजिन पाए। मेरो इच्छा गुलाब भएदेखि मात्र पूरा हुन सक्यो। मेरो इच्छा गुलाब भएदेखि मात्र पूरा हुन सक्यो। कसैले उपहार दिएर तिम्रो हातले समातिन पाए। क्या सुन्दर यो जिन्दगीले तिमीलाई उज्यालो दिने निर्णय गरेको छ। यो जिन्दगीले तिमीलाई उज्यालो दिने निर्णय गरेको छ। यो जिन्दगीले तिमीलाई उज्यालो दिने निर्णय गरेको छ। म अक्षर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ। यति भए पनि तिमीबाट सजिन पाएँ। यो जिन्दगीले तिमीलाई उज्यालो दिने निर्णय गरेको छ। यसर्थ आज अँध्यारोमा मोमबत्ती भएर सकिन पाएँ। क्या मिठो मिठो सुन्दर सुन्दर थिएँ तिम्रो डायरीमा लेखिन पाएँ। यति भए पनि तिमीबाट सजिन पाएँ। यहाँ उपस्थित